हेलो हाई नमस्ते हजुरहरूलाई मनिषा ब्लगमा धेरै स्वागत छ। आज मैले हजुरहरूमाझ कटरको रेसिपी बनाएर देखाउँदैछु। मासुको स्वाद पनि बिर्सने तरिकाले मैले हजुरहरूलाई कटर बनाएर देखाउँदैछु। भिडियो पुरा हेरेर साथ दिनुहोला। मैले चाहिँ कटरलाई मसिनो पारेर यसरी काटेर लिएको छु। त्यसै गरी मैले कराई बसाले यसमा चाहिँ अब आवश्यक अनुसार तेल राख्छु। अब यसमा म रातो खोर्सानी पड्काउँछु। खोर्सानी राम्रोसँग फ्राई भइसकेको छ, त्यसैले मैले कटरलाई हालेँ। अब चाहिँ म यसलाई राम्रोसँग चलाउँछु, सबैतिर तेल लागोस् भनेर। यदि हजुरहरूसँग टाइम छैन भने कटरलाई हजुरहरूले एक सिटी लगाएर यसरी पकाउँदा पनि हुन्छ। अब चाहिँ म यसलाई छोप्छु। ग्यास चाहिँ हजुरहरूले लो हिटमा राख्नु होला। अब चाहिँ म प्लेट खोल्न गइरहेको छु। 5 मिनेटपछि कटर आदि पाकिसकेको छ। हेर्नुहोस् त, एकदम कस्तो नरम जस्तो देखिएको छ भिडियोमा पनि। अब चाहिँ म यसलाई टाइममा चलाउँदै पकाउँछु। कटर राम्रोसँग पाकिसकेको छ। हेर्नुहोस् त, हल्का ब्राउन पनि भइसकेको छ। यतिको भएपछि कटर राम्रोसँग पाकेको हुन्छ। अब यसमा म प्याज राख्छु। हजुरहरूले प्याज अगाडि नै राख्नुभयो भने डढ्छ, त्यसैले राम्रोसँग कटर पाकेपछि मात्र प्याज राख्नु होला। अब यसमा म अदुवा र लसुनको पेस्ट पनि राख्छु। अब राम्रोसँग मिक्स गर्छु, सबैतिर लागोस् भनेर। त्यसै गरी मैले बेसार पनि राखेँ आवश्यक अनुसार। अब चाहिँ यसलाई पनि राम्रोसँग मिक्स हुने गरी चलाउँछु। स्वाद अनुसार नुन राख्छु। त्यसै गरी मैले जिरा र धनियाको पाउडर पनि राखेँ। अब चाहिँ यसलाई म राम्रोसँग मिक्स हुने गरी चलाउँछु, सबैतिर मसला लागोस् भनेर। त्यसै गरी मैले टमाटर पनि राखेँ। हजुरहरूले चाहिँ टमाटर मिक्सरमा पिसेर राख्दा पनि हुन्छ। मैले चाहिँ मसिनो पारेर राखेको थिएँ, यसरी नै राखेँ। अब म हरियो प्याजको पत्ता राख्छु। त्यसै गरी मैले लसुनको पत्ता पनि राखेँ। अब चाहिँ म यसलाई एकछिन छोप्छु। हजुरहरूले चाहिँ ग्यास लो हिटमा राख्नु होला। अब चाहिँ मैले प्लेट खोलेँ। 5 मिनेट राखेपछि अब चाहिँ म यसलाई सरर चलाउँछु। कटरको तरकारी राम्रोसँग पाकिसकेको छ। हेर्नुहोस् त, एकदम यम्मी बनेको छ। हेर्दा नै खमखम लाग्ने। यसरी बनाउनु भयो भने हजुरहरूले मासुको स्वाद नै बिर्सनुहुन्छ। अब चाहिँ मैले लास्टमा हरियो धनियाको पत्ता राखेँ। हेर्नुहोस् त, अब मैले झिकेँ कराई पनि। अब एउटा कचौरामा राख्न गइरहेको छु हजुरहरूलाई देखाउनको लागि। हजुरहरूलाई आजको कटरको रेसिपी कस्तो लाग्यो? यदि हजुरहरूलाई यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै भिडियो हेर्नको लागि आजको लागि बिदा लिन्छु। बाई बाई, टेक केयर।